नमस्ते गाइस आज चाहिँ म यो योङिन खेङ्गिदो योङिन भन्ने ठाउँको मिन्सोक छुन राइट नाइ अ बताया हो मिन्सोक छुन भन्ने यस्तो पार्कमा आएको छु यहाँ चाहिँ अहिले कस्तो छ भन्दाखेरि अटमको पातहरू झर्ने सिजन छ र यहाँ चाहिँ केही नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू पनि घुम्न आउनु भएको छ र मलाई चाहिँ उहाँहरूलाई केही प्रश्नहरू सोध्नु मलाई कुराहरू छ र आज चाहिँ म साथीहरूलाई ती साथीहरूलाई चाहिँ केही प्रश्नहरू सोध्न गइरहेको छु यो खालको भिडियो चाहिँ मैले पहिलो पटक बनाउन आँटिरहेको छु र यस्तो खालको भिडियो अझै आई थिङ्क आई विल कन्टिन्यू एन्ड These are my questions. My first question is, what's your name and how many years have you been living here? Namaste. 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 Linda. Namaste. Namaste. My name is Sabu Guru. My next month, I'm here for 2 years. My name is Nasim Ali. I'm here in Nepal. I'm here in Rozgar Kusinsila. I'm here and why are you here? How many years have you been here? कोरिया आएको 3 वर्ष भयो मेरो नाम सिर्जना खड्गा कोरियाको चाहिँ नेक्स्ट मन्थ 2 वर्ष पुग्छ म कोरियाको चाहिँ 4 वर्ष भयो नाम चाहिँ मेरो नवीन बुढा थियो मेरो नाम मौसम अली मेरो घर अर्घाखाँचीदेखि र अलि कोरियाको 3.5 वर्ष भयो म नानु लिम्बू कोरियाको 2 वर्ष भयो मेरो नाम प्रकाश राणा म 3 वर्ष भयो कोरिया आएको रोजगारको सिलसिलामा मेरो नाम अन्जिता कुवर मेरो घर चितवन भरतपुर म कोरियाको 4 वर्ष लगभग 4 वर्ष भयो त्यही सानो व्यवसायको रूपमा तुङदेपुनमा रेस्टुरेन्ट छ एभरेस्ट करी 2 नम्बर गेट अगाडि कोरियामा सबभन्दा मनपर्ने कुरा के हो मलाई यहाँको सिस्टम मनपर्छ एकदम कस्तो कस्तो सिस्टम मनपर्छ सबै बसाइहरू भनौँ यहाँ त सबै मनपर्छ कोरियामा मनपर्ने कोरियन केटीहरू यहाँको बसाइ अनि यहाँको जस्तो सिस्टमेटिक तरिकाहरू छ नि त्यही मनपर्छ कोरियामा मनपर्ने त्यस्तो विशेष त केही छैन प्रायः सबै ठिकै लाग्छ कोरियामा सम्बन्ध राम्रो लाग्ने कुरा त यहाँको वातावरण र यहाँको मौसम र यहाँको सफा सिटीहरू सबै राम्रो लाग्छ कोरियाको सिस्टम धेरै राम्रो छ कोरियामा सबैभन्दा मनपर्ने यहाँको सहरहरू सफा छ क्लिन छ अनि सबैलाई समान सम्मान गर्ने व्यवहार त्यो मनपर्छ कोरियामा सबै राम्रो छ सेफ्टी छ सबैभन्दा जता हिँड्दा पनि एक्लै हिँड्दा पनि केही डर छैन जो राम्रो लाग्छ अनि नेपाल नेपालको मिस गर्नु हुने कुरा के हो सबभन्दा बढी मिस गर्नुहुने कुरा के हो मेरो फ्यामिली मेरो बधाईहरू नेपालको फ्यामिली परिवार अनि गर्लफ्रेन्ड भनौँ फ्यामिली नै मिस हुन्छ ज्यादा त फ्यामिली एउटा होइन अर्को साथीभाइ मिस हुने सबभन्दा मलाई मिस हुने आफ्नो परिवार र आफ्नो गाउँ एकदम मिस हुन्छ फ्यामिली अनि साथीभाइहरू सबै मिस हुन्छ नेपालको सबैभन्दा मिस हुने कुरा घर परिवार साथीभाइ मलाई यो बच्चाहरू चाहिँ मिस हुन्थ्यो यसपालि सँगै लिएर आएको छु अहिले चाहिँ त्यस्तो केही छैन कोरियामा सबभन्दा गाह्रो लागेको कुरा के हो गाह्रो चाहिँ लाग्नु पाएन सबै साथीहरूसँगै भएर होला रमाइलो छ कोरियाको काम चाहिँ गाह्रो छ एकदमै 11-12 घन्टा ड्युटी गर्नुपर्छ काम चाहिँ गाह्रो मलाई बिहान बिहानै उठेर काम गर्न जान चाहिँ गाह्रो लाग्छ नभए त सबै राम्रै छ यहाँको अहिले ठिकै छ सुरु सुरुमा कामहरू गाह्रो भयो भाषामा जाँदाखेरि अब अहिले सबै कुरा ठिकै लाग्छ कोरियामा सबभन्दा गाह्रो लाग्ने कुरा यहाँको मलाई खाना गाह्रो लाग्छ किनकि म एक मुस्लिम हो मुस्लिम भएको कारणले यहाँको खानाहरूमा अलि गाह्रो हुन्छ र सबभन्दा गाह्रो त्यही नै हो मासुहरू मिसेर गाह्रो हुन्छ नि त मासु मिसेको कारणले गाह्रो हुन्छ मलाई गाह्रो त्यस्तो खासै गाह्रो त केही छैन जस्ट काम गर्नु बिहान उठेर जानुपर्छ नि त्यो अलिक गाह्रो लाग्छ जस्ट सबै ठिकै छ अब सुरुमा एउटा भाषाको समस्या हुन्छ त्यसपछि होइन त्यो काम गाह्रो भयो भन्दैमा अब एउटा कम्पनी चेन्ज गर्नु त्यो कुरा गाह्रो त्यही नै हो खानाहरू अलि त्यति राम्रो लागेन नेपालको भन्दा अलि मिठो लागेन कि बानी नै पर्न सकेन 4 वर्षसम्म आज मैले यो ठाउँमा भेटेको जो नेपालीहरू चाहिँ प्रायः जस्तो यो रोजगारको सिलसिलामा कोरिया आउनुभएको साथीहरू हो उहाँहरूको अनुभव छुट्टै हुनसक्छ र अरू साथीहरूको अनुभव छुट्टै हुनसक्छ र आजको भिडियो चाहिँ मैले त्यो ती साथीहरूमा मात्र फोकस गरेको छु गाइज र यो ठाउँ इट्स वन्डरफुल र यो ठाउँ चाहिँ योङिन भन्ने ठाउँमा छ गाइज यदि तपाईँलाई एड्रेस चाहिन्छ भने यहाँ एज युजुअल कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा र यस्तो भिडियोहरू यो आज चाहिँ मेरो यो नयाँ एक्सपेरिमेन्टल भिडियो थियो गाइज अब यस्तो भिडियोहरू यदि तपाईँलाई अझै हेर्न मन लाग्छ र अझै नेपालीहरूसँग केही प्रश्न छ यदि तपाईँहरूमा छ भने मलाई लेख्नुहोस् म केही नेपालीहरू समेटेर आई विल ट्राई टु मेक मोर भिडियोज
राजाको भिडियो मन परेको छ नि गाइज यस सब्सक्राइब गर्न नबिर्सियोस् र लाइक पनि गर्न सक्नुहुन्छ केही प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ गाइज अनि एज युजुअल आई से किप लर्निङ स्वस्थ रहनुहोस् सृजनशील रहनुहोस् र अर्को भिडियोमा भेट्नेछौँ